पियक्कड र राजनीतिको छेउ कुना जानेहरूले भनेको सुनिन्छ, पोलिटिक्समा इथिक्स नै छैन। लिडरहरू अनइथिकल छन्, कतिखेर के भन्छन् गर्छन्। कसरी विश्वास गर्ने? त्यसो हो भने के राजनीतिक दलहरूले विश्वास गुमाएकै हुन् त? यो गम्भीर प्रश्न छ। अहिले एमसीसीमा देखिएको विसङ्गतको पाटोले यही भन्छ। यही विसङ्गतिपूर्ण राजनीतिको विकल्पका रूपमा विश्वभर अल्टरनेटिभ पोलिटिक्स बहस हुन्छ। परम्परागत सत्ताको विकल्पबारे अभ्यास हुन्छ। हामी कहाँ पनि देखियो, तर यस्तो अभियान पक्रिन नपाउँदै मूर्छित हुन्छन्, केही उल्टो बाटो लाग्छन्। अनि अभिशप्त वर्तमानमा विचार राजनीति र अलोकप्रिय नेतृत्वलाई स्वीकार्ने बाध्यता जो बन्छ। नमस्कार, यो हो न्युज एट टुडे। म शान्ति गिरी। दौडथुप चर्को छ, घोषपेश छेडखानी पनि चलेकै छ। धम्की र चेतावनीको त कुरै भएन, राजनीतिमा यति चल्छ पनि। अझ भनौं आफ्नो अनुकूल भएन भने विरोधको हद पार गर्ने, क्रान्तिकारी भइदिने र विद्रोह गर्छौं भन्ने राजनीतिको धर्म नै हो। अहिले तपाईले देख्नु भएकै छ, सरकारमै रहेका दलको भर पर्न नसकेर प्रधानमन्त्रीले प्रतिपक्षसँग गरिरहेको वार्ता र खोजिरहेको सहयोग हेर्दा राजनीतिको दुःखको भेउ पाइन्छ। फेरि कुरो उही एमसीसीकै हो। संसदले बिजनेस पाएको विषयमा छलफल हुन सकेन। सर्वप्रथम संसदको सांसदहरूले पक्ष र विपक्षमा घनीभूत बहस गर्नु पर्थ्यो, तर बिहीबार प्रधानमन्त्रीको आग्रहमा संसद त स्थगित भयो। बाहिरको हुलदंगा कसले रोक्ने? हिजो आज यस्तै प्लेकार्ड काठमाडौँको बानेश्वर क्षेत्रमा देख्न पाइन्छ। बिहीबार काठमाडौँको बानेश्वर क्षेत्र भएर तपाईँ यदि हिँड्दै हुनुहुन्थ्यो भने पक्कै पनि तपाईँको नजर यस्ता प्लेकार्डमा परे होलान्। देशमा अमेरिकाको हस्तक्षेप हुन आँट्यो, देशको स्वतन्त्रतामा असर पर्न लाग्यो। यस्तै आवाज र यस्तै नारा उराल्दै देशप्रेमी नागरिक भन्ने दाबी गर्नेहरू अहिले प्लेकार्ड बोकेर ज्यानको प्रवाह नगरी एमसीसीको विरुद्धमा भूमिएका छन्। एमसीसी संसद पस्दैछ रे भन्ने थाहा पाएदेखि नै प्रदर्शनमा उत्रिएका एमसीसी विरोधी नागरिकहरूले आन्दोलनलाई चर्काउँदै लगेका छन्। आन्दोलनकै बीच संसद टेबल भएपछि एमसीसी विरुद्धको आन्दोलनले अझ उग्र रूप लिँदै गएको छ। 2 दिन शान्त देखिएको बानेश्वर परिसर पुनः बिहीबार प्रतिनिधि सभा बैठक बस्ने र संसदमा एमसीसीको विषयमा छलफल हुने जानकारी भएसँगै प्रदर्शनकारी बानेश्वर पुगिसकेका थिए। प्रदर्शनकारीको संख्या ठूलो हुँदा प्रहरीलाई सुरक्षा व्यवस्थापनमा समेत हम्मे परेको थियो। एमसीसी संसद पसेसँगै झनै उग्र रूपमा सुरु भएको आन्दोलन बिहीबार संसदमा एमसीसीको विषयमा छलफल हुँदैछ भन्ने जानकारी पाएका प्रदर्शनकारीले सडक तताएका थिए। बैठक सुरु हुने बेला नै बानेश्वर पुगेका उनीहरूले प्रदर्शनलाई चर्काउँदै लगे। तर बिहीबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक भने अन्तिम समयमा आएर बस्न सकेन। कार्य व्यवस्था परामर्श समितिको बैठकमा सरकारले 1 दिन समय मागेपछि संसद बैठक स्थगित गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार दिउँसो 1 बजेका लागि डाकिएको छ। प्रतिनिधि सभा बैठक अन्तिम समयमा आएर स्थगित भए पनि बानेश्वरको अवस्था केही समय तनावग्रस्त नै रह्यो। प्रदर्शनकारीहरूले एमसीसी विरुद्धको आन्दोलनलाई चर्काएका थिए। सडकमा कुनै पनि सवारी साधन गुड्न पाएका थिएनन् भने सडकमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडपको स्थिति देखिन्थ्यो। जबरजस्ती एमसीसी संसदमा प्रवेश गराइएको भन्दै बानेश्वर क्षेत्र हिजो आज यस्तै तनावग्रस्त बन्दै आएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भ्रातृ संगठन राप्रपा लगायतका अन्य दलहरूले समेत संसद भवनलाई केन्द्रित गरी बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दै आएका छन्। आन्दोलनकारीले एमसीसी देशको हितमा छैन,
एमसीसी सम्झौता खारेज गर्नुपर्ने मागसहित आन्दोलन चर्काउँदै गएका छन्। बानेश्वरको आन्दोलन दिन प्रतिदिन चर्किँदै गएको छ। एमसीसी सम्झौतामा नागरिक सन्तुष्ट देखिँदैनन्। यसको प्रतिकारका लागि विभिन्न राजनैतिक दल तथा नागरिकले प्रदर्शन गरिरहेका छन्। कतिपय आन्दोलनकारी एमसीसी बुझेर आन्दोलनमा लागेका छन् भने कति लहलहीमा आन्दोलनमा गएको आभास हुन्छ। आन्दोलनमा सहभागी हुने अधिकांशले एमसीसी देशको स्वाधीनता विपरीत रहेको बुझेका छन्। तर विडम्बना यो नागरिकको विरोधको कुनै सुनुवाई भने हुन सकेको छैन। नागरिकको विरोधका बीच विवादित विषयलाई संसदमा प्रवेश दिइसकेको छ भने सामान्य बहुमत भएको खण्डमा एमसीसी संसदबाट पास हुने स्थितिमा पुगेको छ। सधैँ मानिसको चाप हुने सडकमा ढुङ्गा इटा लाठी मात्र देखिन्थे। बिहिबार यस्तै प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूले आन्दोलन चर्काउँदै लगेपछि प्रहरीले पटक पटक आग्रह गर्दा पनि साम्य नहुँदा बल प्रयोग गरेको थियो। काठमाडौँको नयाँ बानेश्वर माइतीघरदेखि बिजुली बजारसम्म अवस्था सामान्य थिएन। बिहिबार केही घण्टासम्म माइतीघर 3 कुने क्षेत्रमा सवारी साधन समेत रोकिएको थियो। पटक पटक प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। सवारी नचल्दा यात्रुहरू बीचमै अलपत्र परेको अवस्थामा देखिन्थे। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश भएपछि बढेको प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षालाई थप बलियो बनाइएको थियो। संसद भवन क्षेत्रलाई केन्द्रित गरी प्रदर्शन हुन सक्ने भन्दै प्रहरीले संसद भवनको बाहिरी घेरामा काँडे तार लगाएको थियो। तर प्रदर्शनकारीले काँडे तारको पनि व्यवस्था गर्दै संसद भवनतिर प्रवेश गर्ने कोसिस गरेका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा एमसीसीको विषयमा छलफल गर्ने भनिएको छ। शुक्रबार बानेश्वरको अवस्था कस्तो होला, सबैको ध्यान त्यतै केन्द्रित छ। वैदेशिक सहयोग पहिलो पटक लिएको होइन। यसभन्दा अगाडि थुप्रै सहयोग लिएको छ, लिइन्छ र यो विश्वभर सहयोग लिने र दिने भइ नै रहन्छ। त्यसो भए एमसीसी लिने बेलामै किन यस्तो त? सहयोग लिनलाई उल्लेख गरिएका शर्त र संसदबाट पास गरेर कानुनी मान्यता दिने कुरा नै सबैभन्दा खड्को भएको छ। तर एमसीसी को पक्षधरहरूले भने विगतका राष्ट्रिय योजनाको हविगत एमसीसी मार्फत हुने सडक र प्रशासन लाइनको नहोस् भनेरै दातालाई आश्वस्त पार्न संसद छिरेको तर्क गर्छन्। खास गरी अरुण तेस्रोमा भएको ढिलाइ, त्यहाँ भित्रको राजनीतिक पाटोका कारण दाताहरू हामीप्रति विश्वस्त छैनन् भन्ने उनीहरूको तर्क छ। वैदेशिक ऋण तथा अनुदानमा नेपालमा थुप्रै आयोजनाहरू सुरु भएका छन्। केही वर्षको अवधिमा सक्ने गरी काम थालिन्छ। विदेशीले नै सहयोग गरेपछि पक्कै काम होला भन्ने आशाको सञ्चार नागरिकमा हुन्छ। तर कालान्तरमा खै केले दिँदैन। तोकिएको समयमा कामले पूर्णता पाउँदैन। आयोजनाहरू लथालिङ्ग बन्छन्। समयमा काम सम्पन्न नहुनु एक किसिमको रोग जस्तै बनिसक्यो। सरकारले आफ्नै लगानीमा थालेका आयोजनाहरूमा आर्थिक अभाव लगायतका कारण देखाएर टकिने गरेको छ। तर विदेशीले आर्थिक प्राविधिक लगायत सहयोग गर्दा गर्दै पनि समयमा त्यसको प्रतिफल नआउनु कसको कमजोरी? अहिले नेपालको राजनीतिक वृत्त निकै तताएको एमसीसी संसदबाटै पास गराउनु पर्ने यिनै समस्या नआउन् भनेर हो भनिरहेको छ। जलविद्युतको उत्पादन चाहिँ ऊर्जा यति बिजुली उत्पादन भइसक्यो, बेच्ने बाटो छैन भनेपछि छिटो गर भनेपछि त्यसो भए हामी यो लेन्दी प्रोसेसमा लाग्दैनौँ। यो सम्झौतालाई नै हामी संसदबाट अनुमोदन गराइदिएपछि यो कानुन हुन्छ भने अब तपाईलाई म एउटा स्मरण गराउँछु, तपाईँ मार्फत, तपाईलाई त थाहा छ होला, सन्धि र महासन्धि हुन्छ। महासन्धि, सन्धि र सम्झौता हुन्छ। यो महासन्धि पनि होइन, यो सन्धि पनि होइन, यो सम्झौता हो है। महासन्धि संसारले मान्नुपर्छ,
सन्धि 2 वा 3 पक्षले मान्नुपर्छ। सुरु गरिएका आयोजनाहरू वर्षौंसम्म अलपत्र परेका उदाहरणहरू हामी माझ छन्। 2046 सालपछि कांग्रेस सरकारले अरुण तेस्रो जलविद्युत आयोजनाको काम अगाडि बढाउने निर्णय गर्यो। आयोजनामा 2/3 वैदेशिक ऋण तथा अनुदान र बाँकी नेपाल सरकारको लगानी प्रस्ताव गरियो। बिस्तारै विभिन्न कारण देखाउँदै आयोजनामा व्यवधान सिर्जना गरियो। आयोजनालाई रोक्न मुख्य जलाधार क्षेत्र तिब्बतमा रहेको र चीनसँग त्यस्तो कुनै सम्झौता नरहेको भन्ने सम्मका कुरा ल्याएर विरोध पनि गरिए। विरोधले आयोजना विवादको दलदलमा भासियो। केही दशक अघि नै सम्पन्न भइसक्नु पर्ने आयोजना हाल भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गरिरहेको छ। त्यस्तै पश्चिम सेती बन्ने चर्चा भएको 4 दशक बितिसक्यो। हालसम्म आयोजना निर्माणको काम सुरु भएको छैन। 5 वर्षमै निर्माण कार्य पूरा गर्ने, उत्पादित विद्युत भारतलाई बिक्री गर्ने र 30 वर्षसम्म आफै अपरेटर गर्ने अनि नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेर विभिन्न विदेशी कम्पनीहरूसँग सम्झौता भए। पछिल्लो पटक चिनिया कम्पनी थ्री गर्जेजले सर्वे गर्यो। धेरै वर्षको अध्ययनपछि थ्री गर्जेज पनि पछि हट्यो। पछिल्लो अध्ययनले पश्चिम सेतीबाट 750 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखाएको थियो। दशकौंसम्म काम सुरु भएको छैन। अलपत्र परेको अर्को आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा तत्कालीन कांग्रेस नेतृत्वको सरकारले 2051 सालमा तराईमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने घोषणा गर्यो। निजगढ क्षेत्र काठमाडौँबाट सबैभन्दा नजिक छ भने काठमाडौँ तराई फास्ट ट्र्याकबाट मात्र 1 घण्टाको दूरीमा छ। बस्ती व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका समस्याले काम थाती थियो। विमानस्थल निर्माणको गुरु योजना बल्ल तयार भएको छ। यस्तै विभिन्न लोकमार्ग, सिंचाई आयोजना, हाइड्रो पावर लगायत आयोजना दशकौंदेखि व्यवहारिक बनेका छन्। मुलुकको समग्र विकासमा ठूलो महत्व राख्ने आयोजनाहरू विवादमा मुछिनु सामान्य भइसक्यो। आयोजना विकासदेखि निर्माणसम्ममा व्यापक भ्रष्टाचार हुन्छ। कर्मचारी तथा राजनीतिक दलहरूको इन्ट्रेस्टका कारण समयमा काम सम्पन्न हुँदैन, जसले गर्दा लागत वात्तै बढ्छ। अन्तर्राष्ट्रिय चासोको समेत विषय बन्ने ठूला आयोजनाहरूमा देखिने यी यावत समस्याका कारण दाताहरू चिढिने गरेका छन्। खरिद ऐनले समेत साथ नदिँदा समयमा आयोजना सम्पन्न नहुने समस्या त्यस्तै छ। यी र यस्तै कारणहरूलाई देखाउँदै हाल एमसीसी संसदबाट पारित गराउनु पर्ने तर्कहरू गरिएको एमसीसी पक्षधरहरूको बुझाइ छ। एमसीसी संसदबाटै पारित गराउँदा यो नेपालको कानून जस्तै बन्छ। राजनीतिक अस्थिरता, अनियमितता, ढिलासुस्ती जस्ता कारणले आयोजनाहरू पछि धकेलिने अवस्था नआउन सक्छ। त्यसैले एमसीसी संसदबाटै पारित गर्नुपर्ने शर्त अघि सारिएको हो। कानुन मस्यौदा समिति त्यसले के देख्यो? 11वटा कानुनहरू बाजित देख्यो, 11वटा कानुन बाधक देख्यो। त्यो देखेपछि 11वटै कानुनमा उहाँहरू कहाँ जानुभयो? अस्ति झलनाथजीको मैले एउटा इन्टरभ्यू सुने, त्यस्तो मूर्ख तर्क त नगरे भन्थ्यो। अब एमसिएले के गर्यो? भौतिक पूर्वाधार मन्त्रालयसँग गर्यो, बाटो बनाउने भएको हुनाले एमसिएले ऊर्जा मन्त्रालयसँग गर्यो, एमसिएले कानुन मन्त्रालयसँग गर्यो, सबैसँगको रिपोर्ट ल्याएर के भन्यो भने 11वटा कानुन संशोधन गर्ने भन्यो। 11वटा कानुन संशोधन गर्दा पछि फेरि अरू कानुन पछि बन्ने कानुनले पनि बाधा पुग्यो भने पनि भनेर क्लच राखियो। त्यो राखिसकेपछि अब यो कहाँ लाने? क्याबिनेटमा लाने भन्यो। क्याबिनेटमा लानुभन्दा पहिले उसले के भन्यो भने क्याबिनेटमा त सदन कहिले के हुन्छ यो फेरि भोलि नै अप्ठ्यारो पर्न सक्छ, बरु एउटा काम गरौँ भनेर युवराज कतिवटाले उपाय के निकाल्नु भएछ भने यही सम्झौतामा एक लाइन लेखिदिउँ। यो सम्झौता कार्यान्वयन गर्दा बाधा पर्ने नेपालका प्रचलित कानुनहरू जुन बाजिन्छ, बाजिएको हकसम्म त्यो कानुन निष्क्रिय हुनेछ र एमसीसी को सम्झौता लागू हुनेछ। यसैलाई उहाँहरूले उठाए सुन्नु भनेर लेखौँ, सुन भनेर लेख्यो। एउटा परियोजनाको शर्त चाहिँ माथि हुन्छ, त्यो शर्तै होइन, हैन त्यो शर्त होइन, उपाय हो। कानुनलाई नै चाहिँ हाम्रो संविधानलाई नै चाहिँ उपेक्षा गर्ने उहाँहरूको तर्क मैले गरे हैन। सुन न लीलामणि पोखरेल सुन्न म भन्दैछु, लीलामणि तपाईहरुलाई परिरा अप्ठ्यारो पनि त्यही त हो। सँगै बस्न पा मजा आउँथ्यो के। म तपाईलाई भन्दैछु उहाँहरूको तर्क सुन्यो भने त हाँस्न अन्त कहीँ जानै पर्दैन है, हाँस्नलाई म तपाईँलाई भन्दैछु। तपाईहरुलाई त देश बेचुवा नै भन्नु। सुन्नु त म भन्दैछु त, मजै आउँछ सुन्नलाई, मजै आछ। सुन्नु न, एमसीसी अमेरिकी चाहनाले भन्दा पनि अनुदान दिन अमेरिकालाई आश्वस्त पार्ने नेपाल स्वयंको आकांक्षाले संसदबाट पारित गरिनुपर्ने प्रावधान राखिएको हो। तत्कालीन ओली सरकारको 2075 माघ 25 गते मन्त्री परिषद बैठकबाट भएको निर्णय अनुसार अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा दर्ता गराएको हो। सो बैठकले एमसीसी अनुमोदन गर्नका लागि
लागि नेपाल सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम संघीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 3 बमोजिम दर्ता गराएका थिए। एमसीसी पारित हुन प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन हुनुपर्नेछ। सरकारमा हुँदा एमसीसी पास गराउन जोड बलले लागेको ओली सरकार सत्ताबाट बाहिरिएपछि चुपचाप बसेको छ। राष्ट्रिय राजनीतिपछि अब केही बेर विश्व राजनीति। रुसी राष्ट्रपति पुटिनले सैन्य कारबाहीको घोषणा गरेसँगै युक्रेनमाथि कारबाही सुरु गरेका छन्। रुसको आक्रमणसँगै ठूलो संख्यामा हताहती भएको छ भने मानिस भयभीत भएका छन्। रुसको उक्त कदमको विश्वभरबाट आलोचना पनि भइरहेको छ। युरोपमा दोस्रो विश्व युद्धपछिकै भयावह युद्धको अर्को बादल मडारिएको छ। रुसले युक्रेनमाथि सैन्य आक्रमणको घोषणा गरेसँगै युरोपमा दोस्रो विश्व युद्धपछिकै भयावह युद्धको बादल मडारिएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको डोनबास क्षेत्रमा रुसी सैन्य आक्रमणको घोषणा गरेसँगै युक्रेनमा रुसी सेनाले आक्रमण थालेका हुन्। आक्रमणमा परि दर्जनौं बढीको मृत्यु भएको छ। Уважаемые граждане России, дорогие друзья, тема моего выступления – события на Украине. И то, почему это так важно для нас, для России. Конечно, мое обращение адресовано и нашим соотечественникам на Украине. Говорить придется обстоятельно и подробно. Вопрос очень серьезный. दुई देशबीच युद्ध सुरु भएसँगै युक्रेनमा आपतकाल घोषणा गरिएको छ। रुसी आक्रमण र युद्धको त्रासबीच 1 महिना लामो आपतकाल घोषणा गरिएको छ। यसअघि उसले आफ्ना सबै नागरिकहरूलाई रुसबाट फर्किन अनुरोध गरेको थियो। पूर्वी युक्रेनमा विखण्डनकारीको नियन्त्रणमा रहेको 2 क्षेत्रमा रुसले आफ्ना सेना पठाउने आदेश दिएपछि युक्रेनले आपतकाल घोषणा गरेको हो। विखण्डनकारी क्षेत्रका नेताहरूले आफूसँग सहयोग मागेको रुसले दाबी गर्दै आएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनमा सैन्य आक्रमण गर्न सेनालाई दिएको निर्देशनसँगै युक्रेनका कीव लगायतका ठाउँमा बम विस्फोट सुरु भएको छ। युक्रेनको हवाई क्षेत्रमा नागरिक विमानको उडानहरूमा प्रतिबन्ध लगाइएको छ। लामो समयदेखि पृथकतावादी विद्रोह चर्किएको पूर्वी युक्रेनमा भिडन्त सुरु भएको हो। रुसले सैन्य आक्रमण सुरु गरेपछि युक्रेनले अन्तर्राष्ट्रिय सहायता मागेको छ। अमेरिकाले रुसले महँगो मूल्य चुकाउने चेतावनी पनि दिएको छ। रुसको सीमा क्षेत्रमा रहेका वृद्ध वृद्धा र बालबालिकालाई त्यस ठाउँ छाड्नलाई आदेश दिएको छ। अहिले युक्रेनको पूर्वी भाग छाडेर मध्य भागमा जानेको लस्कर नै छ। हुन त युक्रेन गृह युद्धको चपेटामा परेको 8 वर्ष भइसकेको छ। रुसको आडमा पृथकतावादी समूहका कारण 500 किलोमिटरमा एउटा सीमा कायम गरिएको छ। यो सन् 2014 देखि नै छ। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार नै त्यहाँ पृथकतावादी समूह र युक्रेन सरकारको बीचमा बारम्बार हुने गरेको झडपका कारण 14,000 भन्दा बढीको ज्यान गइसकेको छ। यता युक्रेनको पक्षमा रहेको अमेरिकाले रुसको युक्रेनमाथि सैन्य आक्रमणको घोषणासँगै रुस विरुद्ध नयाँ नाकाबन्दीको घोषणा गरेको छ। युक्रेनबाट छुट्टिन खोजेका 2वटा प्रान्तलाई रुसले स्वतन्त्र देशको मान्यता दिँदै तिनीहरूको सुरक्षाका लागि भन्दै सेना पठाएको प्रतिक्रिया स्वरूप अमेरिकाले नाकाबन्दी लगाएको हो। Yesterday, Vladimir Putin recognized 2 regions of Ukraine as independent states. And he bizarrely asserted that these regions are no longer part of Ukraine and their sovereign territory. To put it simply, Russia just announced that it is carving out a big chunk of Ukraine. Last night, Putin authorized Russian forces to deploy into these regions. Today, he asserted that these regions are actually extend deeper than the 2 areas he recognized, claiming large areas currently under the jurisdiction of the Ukraine government. He's setting up a rationale to take more territory by force, in my view. And if we listened to his speech last night, and many of you did, I know, he's setting up a rationale to go much further. This is the beginning of a Russian invasion of Ukraine, as he indicated and asked permission to be able to do from his Duma. So let's begin to, I'm going to begin to impose sanctions in response
far beyond the steps we and our allies and partners implemented in 2014. अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार राति जारी गरेको नाकाबन्दी सम्बन्धी आदेश अनुसार अब रुसलाई पश्चिमा वित्त बजारमा निषेध गरिनेछ। रुसले पश्चिमा देशहरूबाट कुनै पनि आर्थिक सहयोग गर्न पाउने छैन। त्यस्तै रुसले युरोप सहित पश्चिमा देशहरूसँग नयाँ व्यापार गर्न पनि पाउने छैन। राष्ट्रपति बाइडेनले रुसले छिमेकी देशको सार्वभौमिकतामाथि हनन गरेको भन्दै रुस योभन्दा अघि बढ्यो भने आफूहरू कठोर जवाब दिन तयारी अवस्थामा रहेको चेतावनी पनि दिएका छन्। रुसी कदमलाई अमेरिका सहित पश्चिमा देशहरूले युक्रेनमाथिको आक्रमणको सुरुवात भनेका छन्। सोही अनुरूप अमेरिकाले रुस विरुद्ध नाकाबन्दीको घोषणा गरेको हो। रुसले युक्रेनमा विशेष सैन्य कारबाही सुरु गरेपछि नेपालले पनि मुख खोलेको छ। बिहिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कुनै पनि सार्वभौम मुलुक विरुद्ध हुने बल प्रयोगको कडा विरोध गर्ने बताएको छ। त्यस्तै मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाएर तनाव सर्किन नदिन समेत भनेको छ। कुनै पनि मुलुकको भौगोलिक अखण्डता अक्षुण्ण रहेको भन्दै यसको पूर्ण सम्मान हुनुपर्ने पनि नेपालको भनाइ छ। दुई देशबीच युद्ध सुरु भएसँगै युरोपेली मुलुक तथा दक्षिण एसियामा यसले पार्ने असरबारे पनि चिन्ता व्यक्त गर्न थालिएको छ। नेपालको पनि दुवै देशसँग राम्रो व्यापारिक तथा कूटनीतिक सम्बन्ध रहँदै आएको छ। दुवै देशबीच युद्ध भएको खण्डमा दुवै देशले नेपालसँग सैन्य सहयोगको साथ माग्न सक्छन्। यसले नेपाल पनि तानातानको स्थितिमा पर्ने देखिन्छ। विश्व महाशक्ति बन्ने दौडमा छन् शक्ति राष्ट्रहरू। विश्व व्यवस्थामा आइरहेको परिवर्तनले बिस्तारै युक्रेन रुस विवादले सबैतिर प्रभावित पार्न सक्छ। कुनै पनि देशको सार्वभौमिकता भूगोलका आधारमा सानो र ठूलो हुँदैन। सैन्य र आर्थिक सामर्थ्यको तुजुकको कुनै पनि सार्वभौम राष्ट्रमाथि आक्रमण निन्दनीय नै हुन्छ। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।